अनुशासन, गतिशीलता र विकास यो खेलकुदको तीनवटा मुख्य मन्त्र। सोही मन्त्र अनुसार राष्ट्रिय गहनाका रूपमा तपाईहरू पुजिनुहुन्छ र देशप्रति समर्पित भएर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको नाम उच्च राख्नलाई सधैँ तत्पर रहनुहुन्छ। तपाईहरूको एउटा प्रयासले विश्वभर मुलुकको नाम उच्च रहने गर्दछ र यहाँको काम र यहाँको लगन मेहनतलाई आज सम्भवतः स्थानीय यो संहिता आइसकेपछि प्रदेश सरकारबाट यो पहिलो पटक यसरी औपचारिक रूपमा सामूहिक रूपमा यति धेरै सङ्ख्यामा चाहिँ खेलाडीहरूलाई सम्मान पनि हामी गर्न गइरहेका छौँ। यसका लागि प्रदेश नम्बर 1 सरकार, प्रदेशको सामाजिक विकास मन्त्रालय, त्यसैगरी प्रदेश नम्बर 1 को खेलकुद विकास बोर्ड पनि यस कार्यमा चाहिँ जोडिएको छ र आजको यो कार्यक्रममा हामीसँग विशेष केही सेगमेन्ट रहनेछन्। सो सेगमेन्टमा चाहिँ हामी खेलाडीलाई सम्मान त गर्छौँ नै, एउटा सानो हामीले स्पोर्ट्सको क्लिप्स पनि यहाँहरूमा ल्याउने जमर्को गरेका छौँ। स्पोर्ट्सको विषयमा ओलम्पिकमा भएका केही दृश्यहरू, सागमा भएका केही दृश्यहरू समेटेर एउटा तयार गरेको छौँ सानो क्लिप्स, त्यो पनि प्रस्तुत गर्नेछौँ। खेलाडीहरूलाई सम्मान पनि गर्नेछौँ। यो तीनै तहको ओलम्पिक, एसियन गेम्स र साग गेम्सका लागि करिब 180 भन्दा बढी खेलाडीहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ आजको यो इभेन्टमा। आजको यो ऐतिहासिक कार्यक्रममा हामी 3 तहलाई हेरिरहेका छौँ। ओलम्पिकका खेलाडी, ओलम्पिकमा सहभागिता जनाएका खेलाडी, एसियन गेम्समा सहभागिता जनाएका खेलाडी र साग गेममा सहभागिता जनाएका खेलाडीहरूलाई, प्रदेश 1 भित्र रहेका खेलाडीहरूलाई सम्मान गर्न गइरहेका छौँ। यो ठुलो इभेन्ट संहितापछि प्रदेश सरकार आइकन सम्भवतः मुलुकमै पहिलो पटक हुन गइरहेको छ। हामी औपचारिक रूपमा कार्यक्रम सुरु गरिरहेका छौँ र कार्यक्रमको सभापतित्वका लागि हामी प्रदेश खेलकुद विकास बोर्डका अध्यक्ष एवं सामाजिक विकास मन्त्री माननीय राजन राईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। हामी सुरुमा ओलम्पिकमा सहभागिता जनाएका प्रदेश 1 बाट हामीले जनाएका खेलाडीलाई चाहिँ अगाडि राखिरहेका छौँ। उहाँहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। प्रमिला रिजाल, श्री प्रमिला रिजाल हामी स्टेजमा बोलाउन चाहन्छौँ। उहाँ एथलेटिक्सबाट हुनुहुन्छ, धाविका, इलामबाट चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ र 2012 को लन्डन ओलम्पिकमा 100 मिटरको दौडमा उहाँ सहभागी हुनुभएको थियो। एउटा क्ल्याप उहाँको लागि। त्यसै गरी हामीसँग डम्बर कुँवर पनि हुनुहुन्छ एथलेटिक्स तर्फबाट। सन् 1988 मा सियोल ओलम्पिकमा उहाँ सहभागी हुनुभएको थियो। उहाँको लागि पनि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ हामी। त्यसै गरी हामीसँग सुटिङका ओलम्पियन पनि हुनुहुन्छ टिकाराम श्रेष्ठज्यू। उहाँलाई पनि अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीसँग त्यसै गरी एथलेटिक्सबाटै हुनुहुन्छ सन् 1988 मा सियोल ओलम्पिकमा सहभागिता जनाउनु भएकी मेनुका राउत। उहाँलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। मेनुका राउतजी। 1984 मा 400 मिटरको दौडमा सहभागिता जनाउनु भएका पुष्पराज ओझाज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामीसँग बक्सिङबाट पनि हुनुहुन्छ नरेन्द्र पुमा। उहाँलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। 1980 को मस्को ओलम्पिकमा उहाँ सहभागी हुनुभएको थियो। एउटा लेजेन्ड पनि हुनुहुन्छ बक्सिङका लागि, समग्र खेलका लागि र प्रदेश 1 वासीका लागि। त्यसै गरी हामीसँग अलिकति फरक क्षेत्र, फरक विधा, खेलभित्रैको पनि फरक विधाबाट चाहिँ वर्ल्ड च्याम्पियन बन्न सफल हुनुभएकी धाविका पनि हुनुहुन्छ मीरा राई, अल्ट्रा धाविका मीरा राई। कृपया उहाँलाई पनि स्टेजमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। प्रमुख अतिथिका रूपमा यस कार्यक्रमका लागि प्रदेश 1 का मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी कार्यक्रम अघि बढाइरहेका छौँ र विशिष्ट अतिथिका लागि हामी प्रदेश 1 प्रदेश सभाका सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। हामी आर्थिक मामिला तथा योजना मन्त्री माननीय इन्द्रबहादुर आङ्बोज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सडक पूर्वाधार तथा शहरी विकास मन्त्री माननीय हिमाल कार्कीज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री केदार कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी स्वास्थ्य मन्त्री माननीय श्री जयराम यादवज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। यसै गरी खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय श्री रामकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हामी अनुरोध गर्न चाहन्छौँ स्टेजमा।
हामी पर्यटन संस्कृति मन्त्री माननीय श्री खेनु लिङ्गवाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी हामीसँग कृषि मन्त्री माननीय श्री झलक बहादुर मगर हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी वन तथा भू संरक्षण मन्त्री माननीय श्री शेखर चन्द्र थापाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी भूमि व्यवस्था सहकार तथा गरिबी निवारण मन्त्री माननीय श्री ओम प्रकाश सरावगीलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उद्योग श्रम तथा रोजगार मन्त्री माननीय श्री प्रताप प्रकाश हाङबाङज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। यसैगरी यातायात व्यवस्था तथा सञ्चार मन्त्री माननीय श्री मन्त्री उपेन्द्र प्रसाद घिमिरेज्यूलाई पनि कार्यक्रममा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। प्रदेश 1 प्रदेश सभाका उपसभामुख सरस्वती पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। माननीय राज्य मन्त्री विष्णु तुम्बा हाम्फेज्यूलाई पनि सामाजिक विकास मन्त्रालय राज्य मन्त्री विष्णु तुम्बा हाम्फेज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी उद्योग व्यवसायतर्फबाट पूर्व उद्योग मन्त्री माननीय मोतीलाल दुगरज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। यसैगरी प्रदेश 1 नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यसैगरी हामी प्रदेश 1 सांसद माननीय सरिता खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। हामी स्टेजमा उहाँलाई कल गर्छौँ। यसैगरी हामी नेपाली कांग्रेस प्रदेश सांसद माननीय विन्द्या कार्कीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ अतिथि आसन ग्रहण गर्नका लागि। यसैगरी हामी प्रदेश सांसद माननीय कुसुम श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि स्टेजमा म अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामी प्रदेश 1 का मुख्य न्यायाधिवक्ता भोजराज श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। यसैगरी मुख्यमन्त्री कार्यालयका सचिवज्यू हुनुहुन्छ भने उहाँलाई पनि हामी अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सामाजिक विकास मन्त्रालयका सचिव दीर्घराज मैनाली सहित सबै प्रदेश 1 का सबै मन्त्रालयका सचिवज्यूहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी फुटबलका वरिष्ठ प्रशिक्षक पूर्व फुटबल वरिष्ठ प्रशिक्षक शिवभक्त जोशीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी करातेका पूर्व वरिष्ठ प्रशिक्षक हुनुहुन्छ भानु यादवज्यू, उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी करातेका पूर्व वरिष्ठ प्रशिक्षक मदन उप्रेतीज्यू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। यसैगरी उद्योग क्षेत्रबाट उद्योग व्यवसायी हुनुहुन्छ प्रकाश मुन्दडाज्यू, उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। उद्योग व्यवसायी पवन साडाज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। यसैगरी उद्योगी व्यवसायी महेश जाजुज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। नेपाल पत्रकार महासङ्घ प्रदेश 1 का अध्यक्ष लीला बल्लभ घिमिरेज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी प्याप्सनका केन्द्रीय अध्यक्ष टिकाराम पुरीज्यूलाई पनि हामी अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। यसैगरी नेपाल मेडिकल एसोसिएसन कोशी जोनल ब्रान्चका अध्यक्ष हुनुहुन्छ डाक्टर फरवर्ड सिवाल, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। नेपाली फुटबलको धरोहर नै भनौँ, कुनै बेला आएका जुल्फिकार राजु साकेज्यू हाम्रो धारानका हुनुहुन्छ, फुटबलका प्रशिक्षक पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीसँग एसियन मेडलिस्ट कराते तर्फबाट सीता राई पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ सीता राईज्यूलाई। र त्यसैगरी हामी हरि खड्काज्यू हुनुहुन्छ, यहाँ हरि खड्काज्यूलाई पनि कृपया उठेर एकमुष्ट रूपमा स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरका प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्कीज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु म। यसैगरी प्रदेश 1 का सबै खेलकुद सङ्घका प्रमुख तथा पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकमुष्ट रूपमा चाहिँ अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। हिजोका दिनसम्म जुन किसिमले उहाँहरूले खेल्नु भइरहेको थियो, उहाँ कुन अवस्थामा रहनु भएको थियो, सबै कुरा बिर्सेर चाहिँ उहाँहरूलाई खेलमा निरन्तर लागिरहने प्रेरणासहित प्रदेश सरकार चाहिँ अगाडि बढेको छ। यसले आगामी दिनमा खेल क्षेत्र खेलाडी र खेलमा लाग्नुभएका सम्पूर्णलाई चाहिँ ऊर्जा प्राप्त होस् भन्ने पनि प्रदेश सरकारको चाहिँ मनोभावना रहेको छ। हामीले राखेका चाहिँ ओलम्पिक खेलाडी जो हुनुहुन्छ एकपटक यथास्थानमा चाहिँ उभिदिनु भएर चाहिँ
आफूलाई उपस्थिति जनाइदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा शोभा हुनुहुन्छ उहाँहरू ओलम्पिक खेलाडी, एसियन गेम्सका खेलाडी र सार्क गेम्सका खेलाडीहरू कृपया यथास्थानमा उभिदिनुहोस् भन्ने हामी अपेक्षा गर्छौँ। प्रदेश सरकारद्वारा आयोजित यो कार्यक्रम सम्मान कार्यक्रम, धन्यवाद यहाँ सम्पूर्णलाई। कार्यक्रमको उद्घाटनको लागि हामी यति बेला हाम्रा प्रमुख अतिथि प्रदेश 1 का मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण खेल प्रेमी महानुभावहरूमा प्रदेश खेलकुद विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत स्वागत स्वागत। एउटा खेलाडीको पीडा कति छ, उसले कस्ता कस्ता अवरोह भोग्नुपर्छ भन्ने उसैलाई मात्र थाहा छ। हामी खेलबाट जसरी पनि मेडलको मात्र आशा गर्छौँ। साफ एसिया र ओलम्पिकमा मेडल जितेका खेलाडीहरूलाई स्वागत गर्ने, बधाई दिने, हानाथाप गरेर एयरपोर्टमा पुग्नेदेखि खेल स्टेजमा पुग्ने गर्छौँ, फोटो खिचाउँछौँ, प्रचार गर्छौँ। तर हामी सोध्दैनौँ तपाईँका घरमा के हालत छ, भोलिबाट तपाईँको खानपिनको व्यवस्था छ कि छैन, परिवारको अवस्था कस्तो छ, तपाईँको स्वास्थ्य के छ, हामी सोध्दैनौँ। अझ त्यति मात्र कहाँ हो र जब खेलकुदबाट रिटायर हुन्छौँ उसको त यति बेहाल हुन्छ कि सबै शरीर इन्ज्योर हुन्छ, उपचार गर्ने पैसा हुँदैन, एकाडेमिक क्षमता कमजोर हुन्छ, जागिर छैन, आर्थिक जर्जर हुन्छ, उपचार गर्ने पैसा हुन्न, त्यसै गरी व्यापार व्यवसाय गर्न पनि सक्दैन, अनि परिवारबाट पनि अवहेलित हुन्छ। यस्तै यस्तै पीडा बोकेर म खेलाडी थिएँ भन्ने सम्झना मात्र गरेर आफूलाई मृत्यु पर्खन पाए अरू उसको केही पनि बाध्य हुन्छ। काठमाडौँ मेडिकल कलेजका सञ्चालक डाक्टर सुनील शर्मा र नोबेल मेडिकल कलेजका सञ्चालक इन्दिरा नेउपाने बरालले 1 नम्बर प्रदेशका साफ एसियन र नेपालभरिकै ओलम्पिक खेलका सहभागी भएका खेलाडीहरूलाई यी हस्पिटलहरूमा पहिलो पटक 5 वर्षको लागि क्याबिन सहितको निःशुल्क उपचारको व्यवस्था गरिदिने र खेलाडीहरूको परिवारलाई 50% छुटमा उपचार गरिदिने सम्झौता आजै गरिदिँदै हुनुहुन्छ। यो एउटा तपाईहरुप्रतिको ठुलो भार वहन गरिदिनु भएकोमा यी स्वास्थ्य संस्थाका अस्पतालका सञ्चालकलाई सिङ्गो खेलकुद क्षेत्र र खेलाडी र बोर्डको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा सानो
मुभी पनि यहाँहरू माझ राख्नेछौँ। मुभी यस अर्थमा कि एउटा सानो भिडियो क्लिप हामीले तयार पारेका छौँ जुन चाहिँ खेलसँग जोडिएको छ। ओलम्पिकका दृश्य त्यसमा केही छन्, केही साफका छन्, केही सागका छन्। छोटो मिठो छ, तयार पारेका छौँ। विश्व बन्धुत्व तथा भाइचाराको नाराका साथ ओलम्पिक खेलको सुरुवात सन् 1964 मा टोकियोबाट सुरु भएको हो। सन् 2020 मा हालको अन्तिम संस्करण पनि टोकियोमा नै 14औं संस्करणको रूपमा आयोजना भएको थियो। हालसम्म सन् 1968 को मेक्सिको ओलम्पिकमा बाहेक 13वटा ओलम्पिक संस्करणहरूमा कुल 92 नेपाली खेलाडीहरूले सहभागिता जनाइसकेका छन्। नेपालको यस ओलम्पिक यात्रामा 1 नम्बर प्रदेशका खेलाडीहरूले विभिन्न समयमा आफ्नो उपस्थिति जनाइसकेका छन्। यस अर्थमा हामी गौरव गर्दछौँ अनि आशावादी पनि छौँ कि यस पछिका ओलम्पिक संस्करणहरूमा समेत पुनः हाम्रा खेलाडी तथा प्रशिक्षकहरूले सशक्त रूपले उपस्थिति जनाउनेछ। यसका लागि हामी प्रदेश खेलकुद विकास बोर्ड प्रतिबद्ध छौँ। हामी चाहन्छौँ आजका राष्ट्रिय खेलाडीहरू भोलि साग पर्सि एसियाड हुँदै ओलम्पिक सम्मको उचाइसम्म पुग्न सकौँ। आशा गरौँ भावीका दिनहरूमा 1 नम्बर प्रदेशबाट बस्ती गाउँ टोलका खेलाडीहरूले ओलम्पिक खेल्नेछन्, नतिजामुखी उपस्थिति जनाउनेछ। ओलम्पिक खेलको सहभागिता हालसम्म सहभागितामा मात्र सीमित भए तापनि एसियाली खेलकुद प्रतियोगिता अर्थात् एसियाडमा भने नेपालले हालसम्म कांस्य 2 र रजत 22 गरी जम्मा 24 पदक हात पार्न सफल भएको छ। एसियाडको थालनीसँग 1951 मा भारतबाट सुरु भएको थियो। सन् 2018 मा इन्डोनेसियामा भएको हालसम्मको अन्तिम एसियाडमा नेपाली प्याराग्लाइडिङ खेलाडीहरूले रजत पदक प्राप्त गरेका थिए। आगामी 19औं एसियाडको तयारीको क्रममा हाल राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरिरहेको प्रशिक्षण कार्यक्रमले नतिजालाई उपलब्धिमूलक बनाउने कुरामा हामी आशावादी छौँ, विश्वस्त छौँ। यस विशेष प्रशिक्षणमा 1 नम्बर प्रदेशका खेलाडी तथा प्रशिक्षकहरूको समेत उल्लेख्य सहभागिता रहेको छ। सहभागी ती खेल योद्धाहरूलाई 1 नम्बर प्रदेश खेलकुद विकास बोर्ड शुभकामना र शुभेच्छा दिन चाहन्छ। हामीलाई विश्वास छ तपाईको सफलता निश्चित छ। दक्षिण एसियाको ओलम्पिक अर्थात् साग सन् 1984 मा स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका सदस्य राष्ट्रहरूबीच विभिन्न क्षेत्रहरूमा आपसी सहयोग र समन्वय गर्ने उद्देश्य रहे अनुरूप खेलकुद क्षेत्रको समेत विकास र विस्तार गर्न सदस्य राष्ट्रहरूबीच दक्षिण एसियाली खेलकुद सागको नामबाट खेलकुद प्रतियोगिता सञ्चालन हुँदै आइरहेको छ। यो प्रतियोगिता हरेक 2 वर्षमा सदस्य राष्ट्रहरूले पालै पालो आयोजना गर्ने गरिन्छ। सन् 1984 अर्थात् सार्कको स्थापनासँगै नेपालबाट साउथ एसियाली
खेलकुद प्रतियोगिता सागको थालनी गरिएको थियो। यसका अलावा सन् 1979 मा 8औं संस्करण र सन् 2019 मा 13औं संस्करणको समेत भव्य आयोजना गरेको छ। सागको 13औं संस्करणसम्म आइपुग्दा नेपालले 124 स्वर्ण, 186 रजत र 380 कांस्य गरी जम्मा 690 पदक हात पार्न सफल भएको छ। पछिल्लो संस्करण अर्थात् 13औं साग भने नेपाली खेलकुदका लागि गर्विलो इतिहास बन्न पुग्यो। यस अन्तर्गत 51 स्वर्ण, 60 रजत र 95 कांस्य गरी जम्मा 306 पदक प्राप्त गर्दै दोस्रो स्थान हासिल गर्न सफलता मिलेको छ। यस ऐतिहासिक सफलतालाई मूर्त रूप दिन 1 नम्बर प्रदेशका खेलाडी तथा प्रशिक्षकहरूको समेत उल्लेख्य योगदान रहेको छ। यो हाम्रा लागि गर्व गर्न लायक विषय बनेको छ। यसरी हामी र हाम्रो प्रदेशलाई गौरवान्वित बनाउने सबैलाई धन्यवाद र साधुवाद दिन चाहन्छौँ। कार्यक्षेत्र र पेशागत हिसाबले जो जता भए पनि रहे पनि भूगोलको हिसाबले तपाई 1 नम्बर प्रदेशको गहना हो, यसमा कुनै दुई मत हुनै सक्दैन। तपाईको खेल यात्रा सागबाट एसियाड, एसियाडबाट ओलम्पिकसम्मको तय होस्, शुभकामना छ। तपाईको खेल यात्रामा निरन्तर हाम्रो साथ अनि सहयोग हुनेछ। मुलुक संघीय संरचनामा गइसकेपछि 7 वटा प्रदेशको अवधारणा आयो। सोही अनुरूप खेलकुदको संरचना पनि प्रादेशिक स्वरूपमा परिवर्तन भई 1 नम्बर प्रदेशमा प्रदेश खेलकुद विकास बोर्ड गठन भयो। गठन पश्चात लामो समयसम्म कुनै पनि क्रियाकलाप गर्न नसकिरहँदा 2078 चैत्र 22 गतेबाट हामीले बोर्डमा नयाँ नियुक्ति पाएर आफ्ना कार्यहरू अगाडि बढायौं। करिब 1 महिना स्थानीय निकायको निर्वाचनले कुनै खेलकुद गतिविधि हुन नसकिरहँदा लगभग 2 महिनाको अवधिमा केही खेलकुद जगाउने कार्यक्रमहरू गर्न सफल भयौं। आर्थिक वर्ष 2078-79 को बोर्डको क्यालेन्डर भित्र रहेको यो आजको कार्यक्रम नै अन्तिम कार्यक्रम रहन पुग्यो। 1 नम्बर प्रदेश विगतमा खेलकुद क्षेत्रको 1 नम्बर नै थियो, जसमा तपाईहरू जस्ता राष्ट्रका गौरवहरूको ठूलो योगदान रहेको थियो। तर अहिले 1 नम्बर प्रदेशको खेलकुद करिब शून्य अवस्थामा छ भनेर भन्नमा कुनै हिचकिचाहट नै छैन। तथापि हामी प्रयासरत हुनेछौं, प्रयासरत रहनेछौं। प्रदेश सरकार, निजी क्षेत्र र तपाई गौरवशाली खेलाडी, प्रशिक्षक, रेफरी साथ रहेमा छिटै शून्यबाट माथि उठ्नेछौं र हाम्रो प्रदेशलाई 1 नम्बरमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नेछौं र गर्दछौं। आजको दिन खेलकुदको इतिहासमै स्वर्णिम दिन भन्न अतियुक्ति नहोला। यस अर्थमा कि निजी क्षेत्र जसले समाजमा सेवाको भावनामा अलौकिक काम गर्दै आए तापनि आज उहाँहरूले साँच्चीकै धार्मिक र पुण्य कामको सुरुवात गर्नुभएको छ। राष्ट्रको गौरव बढाउने तपाई खेलाडीहरू र तपाईका परिवारहरूलाई 5 वर्षसम्म निशुल्क उपचार गर्ने काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्मा र इन्दिरा न्यौपाने शर्मालाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। यी सबै खेलाडी र उनका परिवारले दिएको आशीर्वाद नै तपाईका लागि अझ बढी अरू उन्नति र प्रगतिको पथ बनाओस्। हार्दिक शुभकामना। यो कार्यक्रमको प्रेरणाको स्रोत प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राय, सामाजिक तथा खेलकुद मन्त्री माननीय राजन राय र सामाजिक विकास मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण प्रदेश सरकार प्रति आभार व्यक्त गर्दछु।
यसपालि आगामी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हाम्रो सहभागिता केवल सहभागितामा मात्रै सीमित नभई नतिजामुखी बनाउने कुरामा बोर्ड लागि पर्नेछ। हामी लागि पर्नेछौँ यसपालि। आफ्नो तह, तबका र क्षेत्रबाट सहयोग र सहकार्य गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ यसपालि। प्रशिक्षक र खेलाडीहरूले लागि पर्नुहुनेछ, निरन्तर तबसम्म लागिरहनुहुनेछ जबसम्म सफलता प्राप्त हुने छैन यसपालि। खेलाडी र खेल क्षेत्रलाई मर्यादित बनाउँदै 1 नम्बर प्रदेशलाई 1 नम्बर नै बनाउने कार्यमा लागि परेका छौँ, निरन्तर लागिरहनेछौँ तबसम्म जबसम्म हामी हाम्रो प्रदेशलाई 1 नम्बर बनाउन सफल हुने छैन। धन्यवाद। राष्ट्रलाई चिनाउनु छ, स्वाभिमानी नेपाली हामी आफ्नो गौरव बढाउनु छ। खेल्नु छ, अघि बढ्नु छ, राष्ट्रलाई चिनाउनु छ, स्वाभिमानी नेपाली हामी आफ्नो गौरव बढाउनु छ। नेपाली हामी नेपाली, खेल खिलाडी हामी नेपाली, नेपाली हामी नेपाली, खेल खिलाडी हामी नेपाली, नेपाली हामी नेपाली, खेल खिलाडी हामी नेपाली। रमाइलो हरेक खेलमा, सम्मान छ सब खिलाडीमा, रोमाञ्चक खेलको मैदानमा प्रतिस्पर्धाको दौड छ। रमाइलो हरेक खेलमा, सम्मान छ सबै खिलाडीमा, रोमाञ्चक खेलको मैदानमा प्रतिस्पर्धाको दौड छ। आफ्नो प्रतिभा, आफ्नो कौशलताले खेल मैदानलाई सिचेको छ। आफ्नो प्रतिभा, आफ्नो कौशलताले खेल मैदानलाई सिचेको छ। थाकेर नथाकिने जोस जाँगर धेरै छ। थाकेर नथाकिने जोस जाँगर धेरै छ। आज हार भोलिको जित आफ्नो लक्ष्यमा बढेकै छ। खेल खिलाडी हामी नेपाली, खेल खिलाडी हामी नेपाली, खेल खिलाडी हामी नेपाली।
यो सम्मान कार्यक्रमतर्फ अघि बढ्नेछौँ। प्रदेश खेलकुद विकास बोर्ड सर्वप्रथम नेपाली खेलकुदलाई गर्विलो बनाउन यहाँले पुर्याउनु भएको योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। खेलकुदको महाकुम्भ सन् 2074 को एथेन्स ओलम्पिकमा प्रदेश नम्बर 1 तथा नेपालको प्रतिनिधित्व गर्दै सुटिङ खेलमा यहाँले जनाउनु भएको सहभागिता अहिले पनि नयाँ खेलाडीहरूका लागि प्रेरणाको स्रोत बन्दै गएको छ। जीवनको लामो अवरोह पनि सुटिङलाई पहिलो प्राथमिकतामा राख्ने तपाईँ जस्तो कर्मशील व्यक्तिलाई खेलकुद विकास बोर्ड प्रदेश नम्बर 1 ले सम्मान गर्न पाउँदा हामी आफैमा गौरवान्वित भएका छौँ। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना सहित हामी यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। सम्मानित हुनुहुन्छ ओलम्पियन श्री टीकाराम शेषज्यू सुटिङ विधाबाट यहाँलाई यो पत्र लिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। मैले यो सम्मान पत्र वाचन गर्न पनि चाहे। प्रदेश नम्बर 1 तथा नेपालको प्रतिनिधित्व गर्दै नेपाली खेलकुदलाई गर्विलो बनाउन यहाँले पुर्याउनु भएको योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। आफ्नो पिताको खेलको प्रतिनिधित्व गर्दै एसियन खेलमा यहाँले जनाउनु भएको सहभागिता अहिले पनि खेलाडीहरूका लागि प्रेरणाका स्रोत बन्दै आएको छ। जीवनको लामो अनेक अवरोहमा पनि आफ्नो पिताको खेललाई पहिलो प्राथमिकतामा राख्ने तपाईँ जस्तो कर्मशील व्यक्तिलाई खेलकुद विकास बोर्ड प्रदेश नम्बर 1 ले सम्मान गर्न पाउँदा हामी आफैमा गौरवान्वित महसुस भएका छौँ। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना सहित हामी यहाँलाई यो सम्मान अर्पण गर्दछौँ भन्ने पत्र छ। यो प्रदान गरिदिनु हुन अनुरोध गर्दै लिदिनु हुनुको लागि म उमालाल यादवजीलाई अनुरोध गर्दछु। हंसराज वाग्ले सदस्य सचिव प्रदेश खेलकुद विकास बोर्ड, माननीय राजन राई मन्त्री सामाजिक विकास मन्त्रालय, माननीय राजेन्द्र कुमार राई मुख्यमन्त्री प्रदेश नम्बर 1 विराटनगर। यसै गरी राजकुमारी साक्य फुटबल विधाबाट, उपेन्द्र यादव कबड्डी,
अब हामी सम्झौतातर्फ अघि बढ्छौँ। सम्झौताको उद्देश्य यस प्रकार हुनेछ। प्रथम पक्षले आफ्नो सामाजिक दायित्व अनुसार नेपालको प्रतिनिधित्व गर्दै साउथ एसियन फेडरेसन साफ र एसियन खेलकुदमा प्रदेश 1 बाट भाग लिएका खेलाडीहरू र उहाँहरूको परिवार सदस्यहरूको उपचार विशेष सुविधा दिने उद्देश्यले दोस्रो पक्षको सहजीकरणका लागि यो सम्झौता गरिएको छ। यस सम्झौताका बुदाहरू यस प्रकार छन्। पहिलो बुदा, साफ र एसियन गेम्समा सहभागी प्रदेश 1 का खेलाडीहरू बिरामी भई उपचारका लागि प्रथम पक्षको अस्पताल आएको अवस्थामा प्रथम पक्षले अस्पताल सेवा निःशुल्क रूपमा उपलब्ध गराउनेछ, जस अन्तर्गत क्याबिनमा रही उपचार गराएको समेत निःशुल्क हुनेछ। त्यसैगरी साक्षीमा नाम क्षितिज निरौला, पद प्रशासकीय अधिकृत। त्यसैगरी अर्को साक्षीमा हुनुहुन्छ कमल खड्का, पद शाखा अधिकृत, सामाजिक विकास मन्त्रालय। यो क्षणलाई एकपटक जोरदार तालीले स्वागत गरिदिउँ हामी सम्पूर्णले। हामी खेल र खेलाडीका लागि निकै नै महत्त्वपूर्ण क्षण यो रहनेछ। नोबल शिक्षण अस्पताल र काठमाडौँ मेडिकल कलेजले खेल क्षेत्रका लागि देखाएको यो अनुपम नमुना हामी यहाँहरूमा राखिरहेका छौँ। खेलाडीलाई ध्यानमा राखेर, खेलाडीका परिवारलाई ध्यानमा राखेर स्वास्थ्य सेवा निःशुल्क र त्यसै गरी छुटको व्यवस्था दुवै अस्पतालले गर्नेछ। अब यो खेल क्षेत्रका लागि निकै नै महत्त्वपूर्ण क्षण आजको। यो दोस्रो सम्झौता यसअघि प्रदेश 1 का लागि प्रदेश खेलकुद विकास बोर्डले सम्झौता गरेको थियो दुवै संस्थासँग, र अब भने नेपाल ओलम्पियन एसोसिएसन र नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेज बीच यो स्वास्थ्य सेवाका लागि अर्को सम्झौता हुन गइरहेको छ। फेरि एकपटक म आशा गर्छु यहाँहरूको तालीको गडगडाहट यस सम्झौताका लागि। निःशुल्क स्वास्थ्य उपचार र 50% छुटको यो सन्दर्भ आगामी 5 वर्षका लागि लाभान्वित हुने नै आशा गर्दछौँ हामी। दीपक विष्ट र सुनिल शर्मा हामी देख्न सक्छौँ उहाँहरू दुवैजना यस सम्झौतालाई लिएर निकै नै हर्षित हुनुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ प्रदेश नम्बर 1 सरकार, त्यसै गरी सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 1 खेलकुद विकास बोर्ड र त्यसै गरी काठमाडौँ मेडिकल कलेज र नोबेल शिक्षण अस्पताललाई हामी धन्यवाद दिन चाहन्छौँ। यो अनुपम उपहार उहाँहरूले खेलाडीका लागि प्रदान गर्नुभएको छ। 1 नम्बर प्रदेशमा पर्ने खेलका जुन अञ्चल नगरपालिकामा यति खेलाडी थिए कि जो अहिले तपाईँहरूले हेरिहाल्नुभयो 100 कतिजना आउनुभयो, कतिजना आउनु भएन। र त्यसपछि यो बिस्तारै बिस्तारै 1 नम्बर प्रदेशको खेलकुदको रफ्तार, खेलाडीको रफ्तार एकदम घट्दै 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 गएको छ। यसको लागि को जिम्मेवारी त? को जिम्मेवारी? यत्रो कोचहरू छ, हेर्नुहोस् दुःख लाग्छ। जिन्दगी चाहिँ खेलकुदमा लागेर बिताउनु भयो, उहाँहरू करार हुनुहुन्छ, उहाँलाई थाहै गर्दैन। उहाँहरू कहाँ जाने? भोलि एक सिग्नेचरमा, अर्थ मन्त्रालयको एक सिग्नेचरमा उहाँहरू हट्नुहुन्छ। त्यसपछि खेलकुद कसले ट्रेनिङ गराउने? यो सम्बन्धी पनि हजुरहरूले चाहिँ कुरा गरिदिनु पर्ने हुन्छ। र अब अहिले धेरै गुरुहरू यस्तो हुनुहुन्छ कि भोलि यदि खेलकुदबाट निकालिदियो भने उहाँहरू कहाँ जाने? उहाँहरू गएर अर्को ठाउँ जारी खाने उमेरै छैन।
यस्तो स्थितिमा पनि गुरुहरूले चाहिँ यति मेहनत गर्नुभएको छ, गराउनुहुन्छ, तर खेल्ने ठाउँै छैन, खेल सामग्री नै छैन। हजुर यहाँ मुख्यमन्त्रीजी हुनुहुन्छ, यहाँ सम्बन्धित मन्त्रालयका मन्त्रीजी हुनुहुन्छ, खेल्ने मान्छेले खेल्ने ठाउँ पनि राम्रो छैन, सामग्री पनि छैन। पहिले सामान दिन्थ्यो, अहिले त हाम्रो राष्ट्रिय खेल्ने परिषदले सामानै दिँदैन। र अहिले जुन 1 नम्बर प्रदेशमा जुन एउटा भनौँ न सदस्य चाहिँ आउनुभएको छ, एउटा खेलकुदको लाइनमा को मान्छे एकदम सशक्त जुधारु भलिबल खेलाडी आउनु भएको छ, त्यो चाहिँ एउटा खेलकुदकै मान्छे आएको हुनाले हामीलाई चाहिँ गर्व लाग्छ कि खेलकुदमा लागेर पनि 1 नम्बर प्रदेशको सदस्य चाहिँ हुनुभयो। नभए हामी राजनीति गर्न सक्दैनौँ, उमेर गइहाल्यो। तपाईँहरू राजनीति गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, अब हामी कहाँ जाने भन्नु त? त्यही खेलकुदमा पनि हाम्रो भाग चाहिँ हामीले खोसिरहेको छ। एक्जामको लागि हामी यत्रो खेल्छौँ, तर हामी खेलाडीहरू कोचहरू त्यो सङ्घमा बस्नु पाउँदैन अरे। त कसले त्यस्तो नियम बनायो भन्नु त? ल त्यो नेताहरूले बनायो क्या। तपाईँहरू नेताहरू चाहिँ राजनीति गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, कुनै क्वालिफाइङ चाहिँदैन, तर हामी यत्रो खेलकुदमा लाग्यौँ, हाम्रो क्वालिफाइङ त त्यही हो नि, यही सर्टिफिकेट हो नि। आज यही सर्टिफिकेटको कदर न आज 1 नम्बर प्रदेशले खेलाडीलाई गर्यो नि त, केही नदिए पनि बोलाइदिनु भयो। त्यसको लागि सम्पूर्ण प्रदेश मुख्यमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यू, सदस्यज्यूलाई म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार ताली जाओस् उहाँहरूको लागि। र एउटा राज्यले गर्ने काम आज हाम्रो नोबेल हस्पिटल र केएमसी हस्पिटलको आदरणीय अग्रज हाम्रा युवा नेता सुनिल शर्माज्यू र नोबेलबाट इन्द्र शर्माज्यू, उहाँले जुन एउटा खेलकुदको लागि यति दया माया गरिदिनु भएको छ, उहाँको लागि म सल्युट गर्दछु। एकचोटि जोरदार ताली पठाइदिनुहोस्। र त्यसै गरी हामीसँग नोबल मेडिकल शिक्षण अस्पताल सञ्चालक हुनुहुन्छ इन्दिरा शर्मा बरालज्यू, उहाँलाई पनि यो सम्मानका लागि अनुरोध गर्न चाहन्छौँ। र सोही बेहोराको सम्मान छ, हामी आशा छ उहाँ अब मलाई राम्रोसँग याद के छ भनेदेखि उहिले हामी सानामा त्यो फाटेको मोजा हुन्छ नि, फाटेको मोजाको गुजुल्टो बनाएर फुटबल त गाउँमा अब यसो कहिलेकाहीँ स्कुलतिर देख्न पाइन्थ्यो, आफ्नो किन्ने हैसियत थिएन। अलि गुजुल्टो बनाएर चाहिँ फुटबल खेल्थ्यौँ। ठुल्ठुलो गेम हेर्न जाँदाखेरि हाम्रो राजु साक्य दाईहरू त्यति बेला ठुलो खेलाडी हुनुहुन्थ्यो क्या नेपालको। अनि उहाँले त मलाई चिन्नुहुन्न, म त चिन्छु राम्रोसँग, अघि हेरेँ अनि ठ्याक्क मैले चिनिहालेँ। अनि हामी चाहिँ त्यो संस्कारबाट मलाई लाग्छ आम नेपालीहरू जो हामी गाउँमा हुर्किएका छौँ, धेरै हामी नेपालीहरूको यो कथा, यो त एउटा फुटबलतिरको भयो, अब भलिबल खेल्नेहरूको त्यस्तै कथा होला, अब कराते सिक्नेहरूको त्यस्तै होला, स्विमिङ वालाहरूको त्यस्तै होला। हरेकको आफ्नो एउटा विगत छ, अतीत बडा दुःख कष्टबाट आएको। गाउँका बजारहरूमा जाने, फटा कम्पनीका 2 रुपियाँमा हाफ प्यान्ट किन्ने,
खाली खुट्टा हिँडेर स्कुल जाने आमाले भुटेको मकै यसो खल्तीमा हालिदिनुहुन्थ्यो, भुटेको बिहान बासी भात खायो र गयो, दुःख गऱ्यो आयो, अनि गेम सिक्यो खेल्यो। हरेक मान्छेको एउटा जुनसुकै प्रोफेसनमा पनि एउटा सपना हुन्छ, एउटा सुन्दर सपना हुन्छ मान्छेको। त्यसले सपना बुनिरहेको हुन्छ र सबै मान्छेहरू त्यो सपना पुरा गर्ने ठाउँमा पुग्दैनन्। तपाईहरू यस्तो अभाग्यमानी मान्छेहरू हो जो कमसेकम तपाईहरूको आफ्नो सपना केही हदसम्म 90% पुरा गर्न सफल हुनुभएको व्यक्तिहरू हो। त्यस कारणले नेपालीहरूको तर्फबाट, पूर्वाञ्चलवासीको तर्फबाट, हामी विराटनगरवासीको तर्फबाट तपाईहरूलाई म फेरि पनि हृदयकै अन्तस्करणबाट सल्युट गर्न चाहन्छु। किनभने तपाईँले देशको नाम अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूले पुर्याउनको निम्ति पहल गर्नुभएको छ। ओलम्पिक खेल्ने अवसर भनेको सामान्य कुरा होइन, त्यो सबै मान्छेहरूले सोचेर त्यो पुरा हुन सक्दैन। तर विडम्बना के छ भने हामी जस्तो गरिब देश, तपाईँहरूलाई थाहा छ हाम्रो वास्तवमा देश गरिब छ। आर्थिक रूपमा हामी वास्तवमा विपन्न देशमा, गरिब देशमा पर्छौँ। र यस्तो गरिब देशका होनहार तपाईँहरू खेलाडीहरू जो गाउँबाट हुर्किएर गएर परिश्रम गरेर मेहनत गर्दा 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 अब त्यहाँ पनि कति स्ट्रगल भयो। तपाईँको आफ्नै हरेक मान्छेको एउटा कहानी हुन्छ, बनायो भने 3-4वटा फिल्म बन्छ। हेर्नुहोस् तपाईँहरू जाँदै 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 कमसेकम ओलम्पिकसम्म खेल्न पुग्नु भएको छ। कतिले ठुल्ठुला मेडलहरू, गोल्ड मेडल जित्नुभयो होला, कतिले सेकेन्ड मेडल जित्नुभयो होला, कयौँ साथीहरूले साफ गेम खेल्नुभयो, साफ गेम, सार्कको गेम। र अब अहिले हामीले सोचेको के हो भनेदेखि तमाम साथीहरूले यो खेलिरहँदाखेरि अघि एकजना सरले कुरा उठाउनु भयो, यो खेलाडीहरूको चाहिँ अहिले जागिरको पनि ग्यारेन्टी छैन। त्यो चाहिँ राज्यसँग निहित कुरा भयो। तर राज्य भनेको पनि हामी भित्रैको साथीभाइहरू, हामी भित्रैको दाजुभाइहरू बसेर चलाइरहनु भएको र फिनान्सियल्ली वास्तवमा राज्य ठुलो क्राइसिसमा भएको अवस्था हो अहिले। आजको यो प्रोग्राममा खेलाडीप्रतिको जुन सम्मान प्रदेश नम्बर 1 ले शुभारम्भ गरेको छ यो अति नै सराहनीय छ र म मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण खेलाडीहरूको तर्फ ओलम्पियनहरूको तर्फबाट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम कति मान्छे आए कतिलाई के गरे भन्दा पनि यसको जुन प्रकारले खेलाडीहरूको भविष्यलाई
गाँसिएर जुन एउटा निर्णय भएको छ केएमसी हस्पिटल र नोबेल हस्पिटलले जुन माया देखाएको छ म उहाँहरूप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो 1 नम्बरबाट स्टार्ट भएको हो र हरेक प्रदेश प्रमुख मुख्यमन्त्री र खेलकुद मन्त्री हरेक प्रदेशमा छन् र हरेक प्रदेशका ओलम्पियन खेलाडीहरू छन्, मेडलिस्ट खेलाडी छन्, साफ गेमको खेलाडी छन्, एसियन गेमको खेलाडी छन्। उहाँहरूले पनि यो जुन प्रकारको एउटा मेसेज राम्रो मेसेज गएको छ त्यो ठाउँमा पनि यसरी नै यदि खेलाडीहरूलाई सम्मान हुने हो भने सरकारलाई त्यति धेरै भार पर्छ जस्तो मलाई लाग्दैन। हरेक प्रदेशले आफ्नो प्रदेशका खेलाडीलाई हेर्ने हो, माया गर्ने हो, त्यो स्वास्थ्य उपचारमा होस्, सोसियल सेक्युरिटी भनौँ न, मर्दा पर्दा जुन सहयोग गरिदिएको खण्डमा यो सानो कुरा हो जस्तो लाग्छ। एउटै मान्छेले गर्नुभन्दा पनि सुनिल शर्मा जस्तो मान्छेहरू हरेक प्रदेशमा छन्, बिजनेसम्यानहरू हरेक प्रदेशमा छन्, सबैले यसरी सोचिदिने हो भने यो एकदमै राम्रो कुरा हो र हरेक प्रदेशमा यो हुनुपर्छ भन्ने मलाई लागेको छ। जुन प्रकारले खेलकुद विकास बोर्डले यो प्रोग्राम अर्गनाइज गर्यो र हामीलाई बोलायो र ओलम्पियन सङ्घको तर्फबाट हामीले जुन प्रकार एउटा सहमति गर्न लगायो यो धेरै नै सराहनीय छ र म हृदयदेखि नै तपाईँ सम्पूर्ण टिमलाई नै खेलकुद मन्त्रालयदेखि लिएर खेलकुद परिषददेखि लिएर मुख्यमन्त्रीज्यूदेखि लिएर सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु र यो कुरा हरेक प्रदेशले सिकोस् र आफ्ना खेलाडीहरूलाई, आफ्ना प्रदेशका खेलाडीहरूलाई सबैले माया गरून् भन्दै म बिदा हुन्छु। धन्यवाद। जुन खालको एउटा आज प्रदेश नम्बर 1 खेलकुद परिषद बोर्डले जुन खालको एउटा सदस्य सचिव डाइनामिक पाउनु भएको कारणले, एउटा खेलाडी पाउनु भएको कारणले गर्दाखेरि जसरी एउटा उदाहरणीय कार्य गर्नुभएको छ, हामी सबैको खेलाडीको चाहना हुन्थ्यो सामाजिक सुरक्षाको प्रत्याभूति होस् हामी खेलाडीलाई भन्ने खालको हुन्थ्यो। आज केही न केही रूपमा यो प्रदेश खेलकुद बोर्डले जुन इनिसिएसन लिएको छ यसले गर्दाखेरि खेलाडीमा केही न केही कुराहरू अवश्य पनि आएको छ भन्ने मैले महसुस गरेको छु र यो कार्यको थालनी सुरुवात भएको छ प्रदेश नम्बर 1 बाट। अन्य प्रदेशहरूले पनि यसको सिको गर्नेछन्। साथसाथै जसरी निजी क्षेत्रले यो तत्परता देखाएर काठमाडौँ मेडिकल कलेज र ग्लोबल मेडिकल कलेजले जसरी इनिसिएसन देखाउनु भएको छ, जसरी खेलाडीलाई माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै सबै खेलाडीको तर्फबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। खेलकुदमा लाग्दै गर्दा जित्दै गर्दा ताली बज्छ र यस्तै सम्मानको कार्यक्रममा चाहिँ सम्मान गरिन्छ। तर खेलकुदको जुन एक्टिभ लाइफ सकिने बित्तिकै यसो दायाँ बायाँ हेऱ्यो भने भाइले ठुलो पसल खोलिसक्यो, उता साथीले चाहिँ कता विदेश गएर के कमाइसक्यो, आफू कहाँ छ भन्दा कहिलेकाहीँ डरको भावना पनि हुन्छ। सबैले आफ्नो आफ्नो लेभलमाथि गइसकेका हुन्छ, तर आफू चाहिँ खेलकुदमा सबैले नेसनल प्लेयर इन्टरनेसनल पार्टिसिपेट गरेको मान्छे भनेर सम्मान गरेको मान्छे, तर सोसाइटीमा आफू एक्लो परे जस्तो, कसैले संरक्षण नगरे जस्तो त्यो अवस्थामा खेलाडी रहन्छन्। र आज जुन प्रदेश नम्बर 1 ले कमसेकम रेकग्नाइज गरेर यो प्रदेशको खेलाडीहरू यी हुन् भनेर सम्मान गरिदिनु भयो, त्यसमाथि पनि आज जुन एउटा एग्रिमेन्ट भयो जसले गर्दा चाहिँ हेल्थ इन्सुरेन्सकै रूपमा म त्यसलाई बुझ्छु। सबै खेलाडीहरूलाई केही भइगएको खण्डमा कमसेकम हस्पिटलको चार्जेसहरू नलाग्ने भन्ने जुन एग्रिमेन्ट भयो, त्यस्तै ओलम्पियन एसोसिएसनबाट चाहिँ ओलम्पियनहरूको जुन सेक्युरिटी अहिले त्यसको लागि चाहिँ एग्रिमेन्ट भयो, त्यसको लागि पनि म यहाँहरू दुवै पक्ष एउटा त कसैले सोच्नु पर्यो यो गराउन सकिन्छ भनेर, अरूले चाहिँ म गर्छु भनेर तयार हुन्छ। त्यो गराउनलाई चाहिँ प्रोसेसमा लाने पक्ष जस्तै चाहिँ यहाँको खेलकुद बोर्डलाई पनि म धन्यवाद दिन चाहन्छु र दुबई मेडिकल इन्स्टिट्युटलाई पनि म धन्यवाद दिन चाहन्छु। यसमा मैले केही जोड्न खोजेँ। आज हेल्थ इन्सुरेन्स प्रदेश नम्बर 1 को खेलाडीहरूको लागि भइरहेको अवस्थामा हाम्रो मनस्थिति आज पनि, आज सरकार प्रमुख यही हुनुहुन्छ, खेलकुद मन्त्री हुनुहुन्छ, अर्थमन्त्री पनि हुनुहुन्थ्यो। हामीले हिजो के भनेर सोच्थ्यौँ भने खेलकुदमा लगानी गर्ने भनेको बालुवामा पानी हाल्ने जस्तो, तर आजको दिनमा खेलकुद भनेको इन्भेस्टमेन्ट हो, साइन्स हो, रिसर्च हो। त्यसैले हामीले के भने
हिजोको दिनमा जस्तो खेलकुद भनेको यो बालुवामा पानी हाल्ने होइन, यो इन्भेस्टमेन्ट हो, यो कमर्स हो। खेलकुद भनेको तपाईँले आज एउटा एकदम खाली ठाउँमा गएर एउटा स्टेडियम बनाइदिनुहोस्, त्यसको दायाँ बायाँ त्यो कमर्सियल जग्गाको भ्यालुदेखि लिएर त्यहाँको चाहिँ नि रोजगारीदेखि लिएर सबै सृजना हुन्छ। आज मैले यो जुन हेल्थको विषयमा इन्सुरेन्स गरिरहँदा चाहिँ नि सरकार प्रमुखलाई म के भन्न चाहन्छु भने खेलकुदमा इन्भेस्ट गर्नुहोस्, हस्पिटलभन्दा खेलकुदमा इन्भेस्ट गर्नुहोस्। यदि तपाईँले खेलकुदमा इन्भेस्ट गर्नु भने नागरिक स्वस्थ भयो भने हस्पिटलै जानु पर्दैन। र आज एउटा हामी प्रदेश सरकारको मोडलमा जब गइरहँदा हरेक वडाले, म त पालिका मात्र भन्दैन, हरेक वडाले एउटा स्विमिङ पुल बनायो भने, यो त गर्मी ठाउँ पनि हो, त्यो स्विमिङ पुल जबसम्म चल्छ त्यसलाई जबसम्म संरक्षण गरेर राख्छ त्यो वडाको आम्दानी हुन्छ, त्यो सानो आम्दानी होइन, यो चाहिँ पर्मानेन्ट आम्दानी हुन्छ। त्यस्तै तपाईँले एउटा चाहिँ इन्टरनेसनल एरेना बनाउनु भयो भने त्यहाँ तपाईँको नेसनल इन्टरनेसनल टुरिस्टहरू यहाँ आइपुग्छन् र यहीँ भएका खेलाडी, म सबै साथीहरू, मेरा थुप्रै साथीहरू छन्, हामीसँगै खेलेका समकालीन साथीहरू, यहाँहरू सबैलाई अहिले पनि कतिपयलाई चाहिँ नि रोजगारीको प्रब्लम छ। मैले अघि नै भने खेलकुद जीवन एक्टिभ एकदम मेन टाइममा चाहिँ खेलकुदमा बितायो, त्यसपछि आएर चाहिँ के भने भौतारेर बसेका पनि थुप्रै साथीहरू छन् भने यी साथीहरूलाई भोलि रोजगारी पनि हुन्छ। र यी साथीहरू मात्र होइन, हामीले समाजमा एउटा रेस्पेक्टेड ठाउँ स्पोर्ट्स भनेको, र त्यो ठाउँमा रोजगारी पनि दिन सक्छौँ र स्वास्थ्य र रोजगारी पनि सिर्जना गर्न सक्ने खेलकुद नै हो। आज तपाईँले हेर्नुभयो भने संसारमा खेलकुदको एकजना खेलाडीको जर्सी मात्रै पनि अरबौँ रुपियाँको बिक्री हुन्छ। हामीले च्याम्पियन्स बनायौँ, हामीले हिरो बनाऊ, हामीले यदि खेलाडीहरूलाई चाहिँ स्टार बनायौँ भने त्यो खेलाडीको नाउँमा पनि आफ्नो प्रदेश, आफ्नो ठाउँमा हामीले आय आर्जन गर्ने थुप्रै ठाउँहरू हुन्छ यहाँ। किनभने अब यो खेलकुदकै विषयमा बोल्दै गएन, हुन त म नेता होइन, खेलकुदकै विषयमा बोल्दै जाँदा सरकार प्रमुख र मन्त्रीज्यू पनि यहाँ, मन्त्रीज्यूहरू पनि भएकोले मैले 2-4 शब्द मात्र राखेँ। पुनः एकपटक मलाई तपाईँहरूले यहाँ बोलाइदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस प्रकारको कार्यक्रम सायद यो प्रदेश नम्बर 1ले सुरुवात गर्यो, अरू प्रदेशले पनि गरून्। र यसमा एउटा चिज चाहिँ म तपाईँहरूलाई के भने एउटा स्ट्याटिस्टिक यो प्रदेशको खेलकुदले चाहिँ राखिदियो भने भोलि त्यो चिज राष्ट्रिय खेलकुद परिषद ओलम्पिक कमिटीलाई पनि सहयोग हुन्छ। प्लस हामीले कुनै पनि प्रोजेक्ट गर्दा उहाँहरूलाई धेरै खोजिरहनु पर्दैन। आज तपाईँहरूले भेला गर्नुभयो, यसमा सायद सबै आउनु भएन होला, तैपनि त्यो रेकर्ड गरिदिनु भयो र आफ्नो प्रदेशको खेलाडीहरूको रेकर्ड गरिदिनु भयो भने त्यो सबैलाई सहयोगी हुन्छ र भोलि खेलकुदको कुनै पनि कार्यक्रम गर्दा उहाँहरूलाई सम्झिनु पनि सजिलो हुन्छ। पुनः एकपटक म तपाईँहरूलाई सबै सम्मानित हुने साथीहरूलाई म बधाई दिन चाहन्छु र सबैमा नमस्कार, धन्यवाद। एउटा सरकारी मान्छेको रूपमा, मन्त्रीको रूपमा तपाईहरुसँग बोल्ने, तपाईहरुको अगाडि उभिएर बोल्ने तागत मसँग छैन। समस्याहरू धेरै छन्, राज्यको तर्फबाट गर्न सकेको छैन। अघि ओम मास्के गुरुले साह्रै अफेन्सिभ ढङ्गले प्रस्तुत गरेपछि त झन् म बोल्ने आँटै आएको छैन। धन्न उहाँ बेलैमा खेलकुदमा लाग्नु भएछ र उहाँ चाहिँ राजनीतिमा लाग्नु भएको भए सायद यो ठाउँमा आज उहाँले बोलिराख्नु भएको हुन्थ्यो कि। त्यति मिठो कलात्मक ढङ्गले उहाँले कुराहरू राख्नु भएको छ। वास्तवमा समस्या उहाँले राखे जस्तै छ। प्रसङ्गवश तपाईहरुलाई जोडेर ल्याउँदाखेरि खासमा म तपाईहरुको परिवारको मानिस पनि हो। तपाईहरुको जतिको ठुलो खेलाडी नभए पनि केही खेलमा आफूलाई म खेलाडी भनेर दाबी गर्न सक्छु। यहाँ धेरै साथीहरूले त्यो जान्नु पनि हुन्छ। खास गरी भलिबलको बारेमा चाहिँ
अहिले पनि तपाईँहरूले टेक्निकल कुरा सोध्नुभयो भने म नअडिकन फटाफट जवाब दिन सक्छु। भलिबलको व्यास कत्रो हुन्छ, त्यसको ओजन कत्रो हुन्छ, एन्टेनाको हाइट कति हुन्छ, एन्टेनाको नेटभन्दा माथि कति निस्किनुपर्छ, फिताको चाहिँ कति सेन्टिमिटरको हुन्छदेखि लिएर। त्यस कारणले यहाँ धेरै भलिबलका मभन्दा सिनियरै धेरै हुन्छ। दीपक चाहिँ गुरु गइसक्नुभयो, उहाँको बारेमा धेरै किम्बदन्ती हामी सुन्थ्यौँ। नेटभन्दा माथि उफ्रिएर छाती निकालेर केही समय चाहिँ अडिएर हेरेर अनि हान्नुहुन्छ चाहिँ स्पाइक भन्नेदेखि लिएर, पैसा चाहिँ राखेर पैसामा हान्नुहुन्छदेखि लिएर, भाँडोमा राखेर भाँडोमा चाहिँ बल अड्किनेदेखि हान्नुहुन्छदेखि लिएर त्यस्ता त्यस्ता किम्बदन्ती चाहिँ सुन्दै हामी भलिबल खेलेका यहाँ धेरै गुरुहरू, अघि म नामै लिएर मान्छे र नामै पनि यहाँ चाहिँ शैलेश श्रेष्ठदेखि लिएर वीरेन्द्र खड्कादेखि लिएर प्रकाश थपलियादेखि लिएर चाहिँ वीरनारायण चौधरीदेखि लिएर म धेरै चाहिँ उहाँहरूलाई म चिन्दछु, राम्रोसँग जान्दछु। र अरू पनि धेरै अब चाहिँ लिजेन्ड अब राजु गाई साक्यदेखि लिएर हरि खड्कादेखि लिएर चाहिँ मैले पारस माझीकोसम्म खेल हेरेको छु। यहाँहरू धेरै खेलाडी, मार्सल आर्टका त झन् धेरै म खेलाडीहरू चाहिँ म चिन्दछु। म खेलसँग धेरै नजिकबाट मार्सल आर्टको तालिम लिनको लागि केही वर्ष रङ्गशाला धाएको मानिस हो। मेरा गुरु रामजी बजाचार्य केही समय अगाडि चाहिँ बित्नुभयो, लक्ष्मण श्रेष्ठ केही समय अगाडि बित्नुभयो। त्यसो हुँदा खेल परिवारको एउटा म सदस्य पनि हो। त्यस नाताले पनि र खेललाई भयङ्कर नजिकबाट म चाहिँ अहिले पनि माया गर्छु, अध्ययन गर्छु। र चाहिँ एउटा कल्पना गर्ने हो भने, खुसीको कल्पना गर्ने, त्यसैलाई दुःखमा जोडेर हेर्ने भने आज तपाईँहरू यो सम्मान ग्रहण गर्नको लागि एउटा विकसित मुलुकमा जन्मिनु भएको भए धेरैजना खेलाडी, पूर्व खेलाडीहरू हेलिकप्टरमा आउनुहुन्थ्यो, प्राइभेट हेलिकप्टरमा। धेरैले प्राइभेट चाहिँ आफ्नो जहाजमा आउनुहुन्थ्यो अथवा जहाज रिजर्भ गरेर आउनुहुन्थ्यो। कम्तीमा पनि तपाईँहरू महँगा गाडीमा आउनुहुन्थ्यो विकसित मुलुकमा। म यसो झट्ट कहिलेकाहीँ खोलेर हेर्दाखेरि अस्ति मात्रै पनि लिभरपुलमा चाहिँ के भने सालियाले चाहिँ के भने चाहिँ फेरि 25सम्म चाहिँ बस्ने चाहिँ के भने सम्झौता गरौँ चाहिँ हप्ताको उसको स्यालेरी कति भन्दाखेरि 3 करोड चाहिँ युरो उसको चाहिँ प्रति हप्ता चाहिँ उसको स्यालेरी भन्दै थियो। चाहिँ पिएसजीले चाहिँ कोच चाहिँ 1 वर्ष अगाडि नै उसको सम्झौता रद्द गर्यो। त्यसमा चाहिँ पिएसजीले कति चाहिँ उसले चाहिँ क्षति बेहोर्नु पर्यो। यस्ता हेर्नुहोस् है, विकसित मुलुकमा तपाईँहरूकै लेभलको खेलाडीको कोचको अवस्था यस्तो छ। तर आज अब दुःखतर्फ सम्झिने भने अलिकति ठुलो रोग लाग्यो भने चन्दा उठाएर मात्रै चाहिँ खेलाडीहरूको उपचार गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, चन्दा उठाएर त्यस्तो खालको चाहिँ समस्या छ। सुनिल सरले भने जस्तो पहिला कलेजमा कसले धेरै ढुङ्गा हान्यो त्यसलाई चाहिँ यहाँ खेलकुदको चाहिँ बोर्डमा ल्याउने, खेलकुदको सदस्य सचिव कसले चाहिँ पोस्टर बढी टाँस्यो अथवा कसले चाहिँ माइक चाहिँ धेरै चुनाव प्रचारको बेला माइक कसले चाहिँ बोक्यो, माइकिङ गर्यो भन्ने आधारमा खेलकुदको चाहिँ पदाधिकारी बनाउने चलन छ। तर त्यो कुरालाई तोडेर मैले एउटा भलिबलको देशले चाहिँ पत्याएको राम्रै खेलाडीलाई चाहिँ एउटा सदस्य चाहिँ सचिव यहाँ बनाउने काम मैले गरेको छु। हामीले बनाउने काम गरेका छौँ। आज प्रदेश खेलकुद बोर्डले सम्मान गरेका तपाईँ, एसियाका खेलाडी साथीहरू, साथका खेलाडी साथीहरू, उपसभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, आदरणीय नोबल मेडिकल कलेजका इन्दिरा शर्माज्यू, त्यस्तै गरी काठमाडौँ मेडिकल अस्पतालका सुनील शर्मा, विभिन्न जिम्मेवारीलाई यहाँ मञ्चमा बस्नुहुने सामाजिक विकास समितिका सभापतिज्यू लगायत सामाजिक विकास मन्त्रालयका सचिवज्यू, यहाँ उपस्थित हुनुहुने विभिन्न जिम्मेवारी सहित यहाँ उपस्थित हुनुहुने आदरणीय महानुभावहरू, यहाँहरूलाई म सामाजिक विकास मन्त्रालयको तर्फबाट, खेलकुद विकास तर्फबाट अत्यन्तै विनम्रतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईँ
खेलाडीहरू जसले मुलुकको सम्मानका निम्ति मुलुकको उन्नयनका निम्ति आफ्नो पसिनाहरू इतिहासमा अर्पण गर्नुभएको छ, अझै पनि अर्पण गर्दै हुनुहुन्छ। तपाईहरूलाई सम्मान गर्न चाहन्छु, तपाईहरूलाई आदर व्यक्त गर्न चाहन्छु। र विशेष अहिले नयाँ कोणबाट एउटा नयाँ ऊर्जा थपिएको छ। 1 नम्बर प्रदेशले हाम्रो नोबेल हस्पिटल, मेडिकल हस्पिटल र काठमाडौँ मेडिकल अस्पतालले खेलाडीहरूको जीवन रक्षाका निम्ति हाम्रो बोर्डसँग एक किसिमको सम्झौता गरेको छ। यो चान्चुने उपलब्धि होइन। म आदरसहित प्रशंसा गर्न चाहन्छु सबै उद्यमी व्यवसायीहरूमा तपाईहरूको जस्तै उत्साह रहोस्, मनोबल रहोस्, ताकि भोलिका दिनमा समग्र खेलाडी मात्रै होइन राष्ट्रलाई चिनाउनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने विभिन्न क्षेत्रमा, जस्तै खेलकुदको क्षेत्रमा भयो, कलाकारिताको क्षेत्रमा भयो, त्यस्तै गरी कला र साहित्यको क्षेत्रमा पनि योगदान दिन सकियोस्। र 1 नम्बर प्रदेशले अब के हो भने स्थिति के हो भने एउटा फिलिङ्गो, एउटा झिल्को बालेको छ। यो झिल्को त अब सल्किन्छ। यो सकारात्मक कोणबाट यसले समग्र मुलुकको उन्नयनमा खेलकुदको क्षेत्रमा एउटा आमूल परिवर्तन गर्छ भन्ने मलाई कुनै शङ्का छैन। त्यसो भएको हुनाले सुनिलजीलाई म धन्यवाद दिन चाहन्छु, इन्दिराजीलाई पनि धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई सोधेँ भने संसारमा सबैभन्दा छिटो दौडने जनावरको नाम के हो भनेर सोधेँ भने तपाईँले पक्कै पनि चितुवा भन्नुहुन्छ। एउटा चितुवाले 6 सेकेन्डमा 100 मिटरको दूरी पार गर्छ। पृथ्वीमा एउटा त्यस्तो मान्छे जन्मियो जसले लगभग चितुवाको बराबरी समयमा 6.9 पल्समा 100 मिटरको दूरी पार गर्यो। मैले तपाईँलाई त्यो नाम सोधेँ भने तपाईँले भन्नुहुनेछ त्यो मान्छेको नाम उसेन बोल्ट हो। उसेन बोल्टको नाम मैले यस अर्थमा चर्चा गर्न खोजेको हो कि खेलाडीहरूले सिङ्गल एउटा खेलाडीले आफ्नो मुलुकका नामलाई संसारभरि चिनाउन सक्छ। उसेन बोल्टले विभिन्न इभेन्टका दौडहरू रेकर्ड ब्रेक गर्दै जब राख्यो, उसेन बोल्टले आफ्नो जमैकालाई 15-16 वर्ष अगाडि मैले जमैकालाई चिन्दिनँ थिएँ। उसेन बोल्ट यस्तो खेलाडी रहे, उसले आफ्नो राष्ट्र मुलुकलाई संसारभरि चिनायो। मैले यो सन्दर्भ यस अर्थमा चर्चा गर्न खोजेको हुँ कि खेलाडीले आफ्नो मुलुकलाई एउटा सिङ्गल खेलाडीले पनि चिनाउन सक्छ। राजनीतिक सन्दर्भका कुरा आउँछ, ठुला राजनीतिक इभेन्टका कुरा आउँछ। तपाईँहरूलाई म भन्न चाहन्छु जस्तो सन् 1971 जापानमा एउटा प्रतियोगिता भएको थियो, विश्वकप प्रतियोगिता। त्यहाँ संसारभरिका टेबल टेनिस खेलाडीहरू आएका थिए। पत्रकारहरूले त्यो बेला अमेरिकाको खेलाडीलाई सोध्यो, तपाईहरू कुन देशको खेलाडीहरूसँग राम्रो प्रतिस्पर्धा हुन्छ जस्तो लागेको छ भनेर भन्दाखेरि अमेरिकाको खेलाडीहरूले भने चिनिया खेलाडीहरू टेबल टेनिसमा असाध्यै राम्रो हुन्छन् र खेलहरू हामीले हेरिरहेको छौँ। सम्भवतः हाम्रो प्रतिस्पर्धा चिनिया खेलाडीसँग हुनेछ भनेर अमेरिकन खेलाडीहरूले भने। त्यो बेला अमेरिका र चीनको सम्बन्ध, राजनीतिक सम्बन्ध 30 वर्ष ब्लक भएको थियो। हामीसँग पासपोर्ट छ, पासपोर्टमा के लेखिएको हुन्छ भने घुम्न पाइन्छ पाइँदैन त्यो आफ्नो कुरो। पासपोर्टमा के लेखिएको हुन्छ भने नेपालका खेलाडीहरू संसारभरि जान पाउँछ, भिसा दिन नदिन त्यो उसको देशको मुलुकको कुरो हो, तर लेखिएको हुन्छ। तर अमेरिकन पासपोर्ट त्यो बेला यस्तो थियो, त्यहाँ अमेरिकाले लेखेको थियो तपाईँ चीन भ्रमण गर्न पाउनुहुन्न। 30 वर्षदेखि ब्लक्ड भएको स्थिति थियो त्यो बेला। जब जापानमा अमेरिकन खेलाडीहरूले त्यो कुरा चिनिया खेलाडीहरू राम्रो खेल्छन्, चिनिया भाषामा टेबल टेनिसलाई पिङ पङ पनि भन्ने गरिन्छ, पिङ पङ राम्रो खेल्छ भनेपछि
त्यति बेलाको के अरे चिनिया नेता माओ त्से-तुङले के भनेर भन्यो भने तत्कालै अमेरिकन खेलाडीहरूलाई चिनको भ्रमण गराउनुहोस् भनेर भने चिनको के अरे चिनको भ्रमण गराउनको लागि जापानी राजदूतले अमेरिकन राजदूतावासमा खबर गर्यो। रिचर्ड निक्सन भन्ने त्यति बेला अमेरिकाको राष्ट्रपति थिए। अमेरिकाको राष्ट्रपतिले पनि अनुमति दिइसकेपछि 30 वर्षको अन्तरालमा अमेरिकन 5 जना मान्छेहरू चीन भ्रमण गरेको थियो र एउटा लामो द्वन्द्व चीन र अमेरिका बीचको द्वन्द्व खेलाडीहरूको कारणले वातावरण शान्त भएको थियो। मैले यो सन्दर्भ यस अर्थमा चर्चा गर्न खोजेको हुँ कि खेलाडीहरूले ठुल्ठुला शक्ति राष्ट्रहरूको सम्बन्धमा पनि राजनीतिक रूपमा मिलाउन नसकेको सम्बन्धहरू पनि इतिहासमा मिलाएको छ। त्यसलाई राजनीतिक भाषामा पिङपङ डिप्लोमेसी भनेर अहिलेसम्म चिनिन्छ। त्यसो भएको हुनाले खेलाडी भनेको अत्यन्तै महत्त्वपूर्ण राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिने शक्तिहरू छन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र प्रदेश नम्बर 1 ले खेलकुदका विभिन्न क्षेत्रहरूमा हामीले अध्ययन पनि गरिरहेको छौँ, कामहरू पनि गरिरहेको छौँ। अब हाम्रो योजना के छ भने खेलाडीहरूलाई सम्मानित छ। एउटा सांसदहरू अन्तर्राष्ट्रिय एयरपोर्टमा सजिलैसँग भिआइपी लाउन्ज प्रयोग गर्न सक्छ। हामी प्रदेशको सांसद मन्त्रीले पनि, तर निश्चित क्याटेगोरी भइसकेको खेलाडीहरूलाई भिआइपी लाउन्ज प्रयोग गर्न उनले पाउनुपर्छ। जस्तो अहिले अस्पतालमा यहाँ सुनिलजीहरूसँग गरियो हामीले एयरपोर्टहरूमा प्रयोग गर्ने, कतिपय ठुल्ठुला सपिङ मलहरूमा डिपार्टमेन्टल स्टोरहरूमा त्यो गोल्डन कार्डको स्ट्राटेजी के हो भने गोल्डन कार्डको एउटा कार्ड बनाइसकेपछि सम्झौता गरेर सहर बजारको डिपार्टमेन्टल स्टोरहरूमा मलहरूसँग सम्झौता गरेर खेलाडीहरूलाई राष्ट्रको लागि पदक ल्याउने खेलाडीहरूलाई केही हदसम्म डिस्काउन्ट त्यो मलले अनिवार्य रूपले गरोस् भन्ने हामीले त्यो तयारीहरू गरिरहेको छौँ। हामीले खेलकुदको क्षेत्रमा केही गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। यसो भएको हुनाले सम्पूर्ण साथीहरूलाई फेरि म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको सम्पूर्ण खेलाडी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।